यहाँहरू सबैलाई यो सुशीला कोइराला नाटकघरमा म हार्दिक स्वागत गर्दछु। सधैँ जस्तै प्रत्येक महिनाको पहिलो शनिबार हामी यसरी नै यो काव्यिक भेला गर्नेछौँ र भेटिनेछौँ। आज यो 12औं अनुक्रम हो। यहाँ म मञ्चमा आउँदै गर्दा यहाँ पूर्वी जाने रेल गीत गुन्जिरहेको थियो र आज हामी माझ सोही गीतका रचनाकार आदरणीय दाई भोपाल राई आजको कार्यक्रममा काव्य नायकको रूपमा रहनुहुनेछ। यहाँहरू सबैलाई फेरि पनि म स्वागत गर्दछु र यो काव्य रौणको 12औं अनुक्रम हो र यो 12औं अनुक्रमसम्म आइपुग्दा हामीले यस मञ्चमा कवि आदरणीय कवि बैरागी काइलाबाट आज 12औं अनुक्रमसम्म कवि भोपाल राईज्यूलाई पाएका छौँ। यो अर्थमा पनि हामी एकदमै गौरवान्वित महसुस गर्नेछौँ र अब म ढिला नगरिकन यो कार्यक्रमलाई सुचारू गर्नुभन्दा अगाडि यहाँहरू सबैलाई फेरि पनि एकपटक कार्यक्रममा हार्दिक स्वागत गर्दै यहाँहरूसँग भएका मोबाइलका सेटहरूलाई कृपया साइलेन्ट मोडमा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र अबको क्रममा म मञ्चमा यहाँहरूको तालिका बीच स्वागत गर्न चाहन्छु आजको यस कार्यक्रमका काव्य नायक आदरणीय कवि दाजु भोपाल राईज्यूलाई। दाजुलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र अबको करिब 1 घण्टा हामी दाजुका कविता जस्तै विचारहरू सुन्नेछौँ। हेलो, सुनिन्छ? आवाज ठिक छ? कविताको 12औं श्रृङ्खला यो काव्यरोहण आरोहण कविता यात्रामा 12औं सहभागीको रूपमा यो उपस्थित हुन पाउँदा म अत्यन्तै खुसी र एउटा गौरवको अनुभूति भइराखेको छ। यो अनुभूति साट्नको लागि तपाईहरूलाई यहाँनिर म यहाँ अगाडि बसेर तपाईहरू जति पछाडि हुनुहुन्छ मेरो अनुभूति साट्न अथवा सहभागिता तपाईहरूले जुन जनाइदिनुहुन्छ यतिखेर यो 1 घण्टा यसको लागि तपाईहरू जो हुनुहुन्छ जहाँ जहाँबाट आउनुभएको छ तपाईहरू सबलाई म पहिला धन्यवाद दिन चाहन्छु। 1 घण्टाको कार्यक्रम म अलिकति तपाईहरूलाई मेरो अवस्थाबारे थोरै बताउन चाहन्छु। हिजो के अरे प्लेनबाट झरेँ र काठमाडौँको अलिकति यो विराटनगरभन्दा अलिक चिसो ठाउँ विराटनगरमा आएपछि गर्मीले एकैचोटि मलाई छोपे जस्तो फिल भएर रातभरि त्यो एसी खोलेर सुतेछु। त्यसपछि खोकीले एकदमै मलाई सताइराखेको छ। मलाई खोकी लागेर अलिकति डिस्टर्ब भयो भने यो 1 घण्टा बिचमा यहाँहरूले मलाई माफी दिनुहुनेछ। अब धेरै कुरा नगरौँ, समय एकदमै छोटो रहेछ। 1 घण्टाको कार्यक्रममा खास गरी मलाई तपाईहरूको अगाडि धेरैभन्दा धेरै कविता पढ्ने मोह पनि छ, लोभ पनि छ। त्योभन्दा बेसी अझ तपाईहरूसँग संवाद गर्ने मोह छ मसँग। यो 2-3 घण्टाको कार्यक्रम भने राम्रै हुन्थ्यो होला। 1 घण्टा जति कविता, 1 घण्टा जति संवाद अथवा बात, आफ्नो मनको कुराहरू भन्नु पाए राम्रै हुन्थ्यो होला। त्यसले धेरै उ नगरौँ। पहिलो कुरा त कविताको यो श्रृङ्खला अथवा कविताको वाचन कार्यक्रम भएपछि कविताको विषयमा 1-2वटा छोटो कुरा गर्न चाहन्छु। यो मेरो आफ्नो धारणा, त्यो धारणा पोखेपछि मात्रै मेरो कविता सम्भवतः प्रष्ट हुन्छ होला भन्छु। किनभने कयौँ मानिसहरूले कविताको कार्यक्रम भनेपछि आफ्नो ढङ्गको कविताको आशा गरेका हुन्छन् अथवा तपाईहरूले मबाट कस्तो कविता आशा गर्नुहुन्छ, होइन मैले कस्तो कविता लेख्छु त्यसमा केही मतलब भेद हुन सक्छ। त्यसले गर्दा कविताको विषयमा मलाई के लाग्छ भने कयौँ वर्ष भनौँ न लामो समयसम्म हामीले कवितालाई चाहिँ एउटा भाषाको खेल जस्तो
एउटा भाषाको प्ले हामीले यो नाटकमा प्ले वर्क गर्छौँ नि, त्यस्तो सम्झ्यौँ। अझ प्ले भन्दा नि प्लेजरको हिसाबले, एउटा रञ्जनको हिसाबले, आत्मरञ्जनको हिसाबले लामो समय भाषाको रञ्जन, भाषाको आत्मरञ्जन, मनोरञ्जनको एउटा विधा सम्झ्यौँ। कहिले पनि हामीले सम्झिनौँ कि यो धेरै यो शताब्दीौँ अगाडिसम्म भनौँ न, शताब्दीौँ अगाडिदेखि अहिलेको कालसम्म हामीले कवितालाई त्यो ढङ्गले सोच्यौँ। र कविता चाहिँ एउटा प्लेजर भन्दा पनि एउटा विचार हो भन्ने कुरा हामीले लगभग निकै कमले सोच्यौँ। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने कविता प्लेजर भन्दा पनि एउटा विचारको खेल हो अथवा विचारको आयाम हो भन्ने लाग्छ मलाई। र जस्तो कि हामी भन्छौँ नि, के अरे पानीको यात्रा अथवा नदीको यात्रा, खोलाको यात्रा हामीले देखेको छौँ। पानी त पानी नै हो, तपाईँको पोखरीको पानी नै हो, पोखरीको पनि पानी नै हो, आहालको पनि पानी नै हो, खोलाको पनि पानी नै हो, एउटै हो। त्यो के अरे भौतिक विज्ञान अनुसार हेर्ने भने त्यो H2O भन्दो रहेछ, हाइड्रोजन र अक्सिजनको के अरे सम्मिश्रण पानी भन्छ। तर पानी एउटै भए पनि त्यसको गति अथवा त्यसको अवस्थिति फरक हुन्छ। त्यसले गर्दाखेरि कविता भनेको चाहिँ त्यो पानी भए पनि जमिरहेको दह अथवा जमिरहेको पोखरी होइन, त्यो चाहिँ बगेको गतिवान नदी हो जसले विचार उत्पादन गर्छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने भाषाको खेल होइन कविता, कविता भनेको चाहिँ विचारको हतियार हो। त्यसले गर्दाखेरि मेरो कविताहरू चाहिँ प्राय यो ढङ्गले तपाईँले बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु कि कविता मात्र एउटा जमेको आहाल होइन, यो चाहिँ बगेको नदी जस्तै, जसले धार क्रिएट गर्छ र ठुला ठुला चट्टानहरू चाहिँ फोर्छ। त्यसले गर्दा कविता भनेको विचारको प्रवाह हो भन्ने हो। र अर्को एउटा हामी बिचमा भनाइ के भन्ने छ भने प्राय अवधारणा कवितामाथि के छ भने धारणा अवधारणा, कविता भने चाहिँ सबैको लागि लेख्नुपर्छ अथवा कवि सबैको हुनुपर्छ भन्ने एउटा धारणा छ। एकदम जबरजस्त धारणा हो यो। तर मलाई चाहिँ के लाग्छ भने एउटा कवि सबैको हुन गाह्रो छ, किन समाजमा सबै मान्छे समान छ भने कवि सबैको हुन सक्छ। यदि समाज विभेदित छ, वर्गीकृत छ भने कवि पनि सबैको हुन सक्दैन, कविता पनि सबैको हुन सक्दैन। किनभने एउटा कवि अथवा त्यो कवि जुन जरामा, जुन माटोमा जन्मेको छ, कविता त्यही जराबाट निस्केको हाँगाहरू, पातहरू हो। त्यसले गर्दाखेरि एउटा कवि सबैको हुन गाह्रो छ, कविता सबैको हुन गाह्रो छ। त्यसले गर्दाखेरि मेरो कविता चाहिँ यो विभेदहरूको समाजमा बसिराखेको जुन हामी छौँ, मेरो चाहिँ तपाईँको एउटा सकारात्मक विभेदको सिद्धान्त अनुसार प्राय कविता लेख्छु। र एउटा मान्छे जो समाजमा बस्छ, त्यो कवि होस्, चाहे त्यो हाकिम होस्, त्यो चाहे मन्त्री होस्, त्यो चाहे प्रधानमन्त्री होस्, सकारात्मक विभेदको सिद्धान्त अनुसार आफ्नो जीवनयापन गर्नुपर्छ होला भन्ने लाग्छ। र यही हिसाबले नै मेरो कविताहरूलाई तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने म के अरे आशा र विश्वासका साथ म केही कविताहरू पढ्न चाहन्छु। म पहिलो कविता मेरो एउटा सीमान्त सौन्दर्य भन्ने सङ्ग्रह, पुरानो सङ्ग्रह छ, त्यसको पहिलो कविता। यो कविता त्यति राम्रो त छैन, तर यसले एउटा विचारको प्रभाव बोकेको छ। त्यसले गर्दा त्योबाट म सुरु हुन चाहन्छु। यो कविताको शीर्षक छ 230 वर्षपछि एक जवाफ भन्ने। 230 वर्ष पछि एक जवाफ। सन् 2003 को एक अपराह्न नयाँ सहस्राब्दीको वालिङहाङ किराँती पृथ्वीनारायण शाहको शालिग मुनि उभिन्छ र सोच्छ, मैले यो मान्छेलाई कहीँ देखेको छु, तर कहाँ? हाटमा होइन, खर्कमा होइन, गोठाला खेताला या रातको मेलामा होइन, साकेवामा होइन, कतै भट्टी र भेलातिर होइन, त्यसो भए कथा किम्बदन्ती या कुनै विपर्यास आँखामा होइन। तब कहाँ त? त्यो रात दिल्ली बजारको कुनै एउटा छिडीको कोठामा त्यसले एउटा भयङ्कर सपना देख्यो। भयङ्कर तर सचित्र, मध्ययुगीन सपना, तरबार र ढालहरूको टक्राहट,
खुडा खुकुरीको वज्र प्रहार, थुप्रै अपरिचित काला सेना, काला लबेदाहरू, घुयत्रो धनुकाँड, मान्छेहरूको कोलाहल, अशक्त महिला र केटाकेटीहरूका आर्तनाद, आफ्नै अगाडि ढल्दै गरेका रगतपच्चे गिँडहरू र तिनकै सामु हराइरहेका आफन्तहरूका क्षीण आवाज, जुन सम्भवतः सन् 1773 एउटा खुनी दृश्यपट थियो। अचम्म यत्रो अन्तरालपछि एक्कासी त्यसले यो सपना किन देख्यो? एउटा सम्पुष्ट उत्तर जो सायद अब त्यसले मात्र दिन सक्छ। सपना जुन देख्यो, खास गरी यो सपना त्यसैले नै किन देख्यो? मात्र एक झलको जवाफका लागि त्यसको सपनाले के यत्रो अन्तराल पर्खनै पर्थ्यो? के साँच्ची नै कहीँ देखे चाहिँ लागेको त्यो शालिगसँग कतै त्यसको भेट भएकै थियो? सपनामा झन्डै 230 वर्ष अगाडिको एउटा अशुभ साँझ, धुवाँ उड्दै गरेको एक खण्डहर अर्थात् रक्ताम्य हतुवागढी, जहाँ त्यो आफै पनि आफ्नो गिँडसँगै ढलिरहेको थियो, आफ्नो गढीसँगै ढलिरहेको थियो। धन्यवाद। वाचन आफ्नो आफ्नो शैलीमा हुन्छ। कविता अचल वाचनको पनि विभिन्न खालको धारहरू, ढपहरू, स्लम पोइट्रीहरू आइराखेको छ। तर मलाई कवितामा अभिनय गरेको त्यति मन पर्दैन। नाटकै रूपान्तरण गरियो भने त ठिक छ। कविता अभिनय गरेको म चाहिँ कविता चाहिँ अलिकति रफली जस्तो छ कविता त्यस्तै, किनभने कविताको धार बेग्लै हो। त्यो खास गरी पाठनमा भन्दा त्यो तपाईँको के अरे श्रवणमा भन्दा पाठनमा सबल लाग्नुपर्छ भन्ने मेरो धारणा। त्यसले गर्दाखेरि मैले जीवनमा कहिले पनि कविता पढ्नको लागि राम्रो पढ्नुपर्छ भनेर अभ्यास कहिले गरिनँ। जस्तो छ त्यस्तै यहाँहरूलाई म सुनाउँछु। अर्को एउटा कविता छ रातो नस्ल भन्ने। यो धेरै अगाडिदेखि लगभग 500 वर्षको दौरानमा हामीले त्यो इतिहास हामीले पाठ्य पुस्तकहरूमा पनि सुन्यौँ, पढ्यौँ। क्रिस्टोफर कोलम्बसको कथा, अमेरिका पत्ता लगायो भनेर। अनि एउटा ठुलो तने अभियन्ता, एउटा ठुलो महादेश पत्ता लगाउनेको मान्छेको नाममा, एउटा साहसी मान्छेको नाममा एउटा मानक बनायौँ कोलम्बसलाई। तर पछिल्लो कालमा आएर त्यो मानकहरू भत्किराखेको छ। कोलम्बसलाई हेर्ने दृष्टिकोण भत्किराखेको छ। त्यही कोलम्बसलाई सम्झेर एउटा मैले यो 62 सालतिर कविता लेखेको थिएँ, त्यो सुनाउन चाहन्छु। यहाँ एउटा शब्द छ लाम्पिरा भन्ने। लाम्पिरा भनेको चाहिँ त्यो कोलम्बसले नै नाम राखेको, के अरे रेड इन्डियन भनेर नाम राखेको मानिसहरूको एउटा नेता हो। रातो नस्ल। बाटो हराएको एउटा जहाज, जहाज हराएको एउटा बाटो, काट्दै पानीको छाल बडो गरुङ्गो बडो धीमा गतिमा ठोक्कियो आन्ध्र महासागरको उपल्लो किनारमा। बिग्रिएको कम्पास झुन्डाएर लङ्गुरमाथि उडाउँदै पिरो धुवाँ ककेसस पर्वतको फेदीबाट डामेर प्रतिकूल हावाको झापडले हल्लाउँदै च्यातिएको पताका लफ्र्याक लफ्र्याक इन्डियन सागरको खोजमा निस्किएको एउटा दिग्भ्रमित यात्री कुहिरोको बिचल्ली कागजै अचानक झुक्कियो कम्पासको उल्टो काँटासँग र झोक्किएर उत्रियो खिया परेको एकजोड टिटानस जुत्ता। टेक्यो झर्याम्म कुमारी माटो कपासका उद्भिदहरू, धमिल्यायो कुवाको शान्त पानी र सल्क्यायो ताजा हावाको जङ्गलमा अनौठो नस्लको आगो। बिना आवाज, बिना धुमधमाका बारुद गन्धमा पड्कियो एउटा कपटी आशय र पहिलोचोटि राता निहत्था आदि वंशलाई देख्यो एकजोर ककेसियन आँखाले। काडेर र्याल मुखभरि फैलायो एउटा अफवाह, हेर पत्ता लागेको छ केही नयाँ जातका शिकारहरू, केही स्वादिला राता इन्डियन र निर्विघ्न शिकार भूमि। ओ राता मान्छे, रातो नस्ल, त्यहाँ त्यही दिनदेखि मेटियो तिम्रो हजारौं वर्ष पुरानो इतिहास। चुट्टियो माटोको अक्षुण्ण नैसर्गिक तार र तिमी खुम्चियो मुस्किलले 400 वर्षको साँघुरो ग्रेगोरियन क्यालेन्डरभित्र। फैलिएर पूर्वको डङ्गुर फोहोरबाट हैजाका घोर अणुहरू, घोर कीटाणुहरू सल्कियो एकसाथ तिम्रो चुल्लोदेखि चिहानसम्म।
तिमीलाई तिम्रै तरुलको डोबबाट उखेल्यो हैजाको संक्रामक सभ्यताले र फेरि कहिल्यै रोकिएनन् हुलका हुल ती महामारी जहाजहरू। आश्चर्य पत्ता लागेकै भ्रमको कथित दिनदेखि तिमी हरायौ आफ्नो पत्ताबाटै, कहिल्यै नहराएको तिमी हराउनकै लागि सायद पत्ता लाग्यौ। त्यही दिनदेखि तिमी तिम्रो भूगोलको नक्सा च्यातियौ, तिमी तिम्रो इतिहासको जरा काटियौ, तिमी तिम्रो समाजशास्त्र भत्कियौ। यही एउटा तथागत भ्रम छ बाँकी विश्वलाई कि एकजोर जुत्ताको अकिञ्चन कला हो अटव्य अमेरिका। सहस्रौं पुस्ते त्यो आदिम नस्लभन्दा जेठो हो एउटा जहाजको नाइके। इन्डिया खोज्न हिँडेको तर हराएर अन्तै भेटिएको एउटा धूर्त व्यापारी। लाम्पिरा हौ लाम्पिरा, शोक मनाऊ शोक, आफू पत्ता लाग्नुको शोक। एउटा लम्ब ककेसियन कदको पुतला बनाऊ, अभ्यास गर धनुर्विद्याको, र सधैँझै यो वार्षिकीमा पनि तारो हाना फिरन्ते कोलम्बसलाई, तारो हाना फिरन्ते कोलम्बसलाई। धन्यवाद। एउटा अर्को कविता छ घाटे भन्ने कविता। दुईटा श्रृङ्खलामा लेखेको थिएँ मैले, एउटा घाटे 1 र घाटे 2। यो घाटे भनेको चाहिँ सबै ठाउँमा हुन्छ, तर स्पेसली आर्यघाटमा चाहिँ मानिसहरू त्यो मृत शरीर जलाउने घाटका अब मानिसहरूलाई घाटे भन्ने चलन। त्यो घाटे भन्ने मानिसको एउटा क्यारेक्टरसँग मलाई अनौठो लागेर एकपल्ट म र मेरो एकजना साथी आर्यघाटतिर गएको थियौँ। त्यो मेरो साथीले सोध्यो त्यो लास पोल्ने मान्छेलाई, तपाईँको यो कसरी के यो पोल्दाखेरि के हुन्छ, पारिश्रमिक पाउनुहुन्छ भनेर। पाउँछौँ। के छ तपाईँहरूको पारिश्रमिक? राम्रै, मतलब जीविकार्जन राम्रै हुन्छ। कति कमाउनुहुन्छ भन्दाखेरि त्यो घाटेले के भनेको थियो भने होइन सिजनमा त राम्रै हुन्छ भनेको थियो। अब मलाई आश्चर्य लाग्यो, सिजन भनेको के हो? मानिस मृत्युको सिजन के हो? कुन सिजनमा चाहिँ अलिकति तपाईँलाई नाफा हुन्छ भन्दाखेरि त्यो हैजा महामारीको सिजनमा अलिक नाफा हुन्छ भनेको थियो। त्यहाँबाट मलाई दिमागमा के क्लिक भयो भने हामी त त्यो विद्रूप, त्यो प्रश्नको उत्तरले विद्रूप सोध्छौँ नि, एक खालको अनौठो उत्तर सोच लाग्छ नि हामीलाई त। तर मलाई चाहिँ के लाग्यो भने वास्तवमा उसको कर्म हो, उसको जागिर हो। होइन जसरी हामी सिजनमा पर्यटनमा सिजन लाग्यो भन्छौँ, कृषिमा सिजन लाग्यो भन्छौँ, उद्योगमा सिजन लाग्यो भन्छौँ, त्यो पनि उसको काम हो। त्यो अवश्य पनि सिजन लाग्छ होला उसको भनेर त्यो दिमागमा क्लिक लाग्यो र यो घाटे 2, घाटे 1 छ त्यो नपढौँ अहिले, घाटे 2 यो कथामा आधारित पढेर सुनाउँछु यहाँलाई। घाटमा ऊ कसैको नेता पोल्छ, कसैको कार्यकर्ता पोल्छ, कसैको मालिक त कसैको दास पोल्छ, तर खुद आफ्नो लागि भने ऊ केवल लास पोल्छ। घाटे हुनुको नाताले घाटमा ऊ फगत काम गर्छ। मान्छेहरू अचल छन् उसका लागि, अचल छ मान्छेको आँसु। मात्र लास जो परित्यक्त लुगा झैँ फाटेको मान्छे फ्यालेर निर्वस्त्र त्यहाँ आइपुग्छ, उसको लागि मात्र लास चल्छ। त्यसैको साथमा ऊ सम्पूर्ण हैसियतहरू पोल्छ। घाट जहाँ ऊ काम गर्छ युगौँदेखि यसरी नै चलिरहेको छ। थाहा छैन उसले दिने अतिरिक्त सेवा यसबाहेक अरू के छ। के उसको अर्थतन्त्र यस बापत सञ्चालित छ? भन्छ सिजनमा त ठिकै हो, तर यतिखेर सिजन अफ छ। कसैको नेता, कसैको कार्यकर्ता जो त्यसरी हठात घाटको आर्थिक सूचकाङ्कमा जोडिएको छ, के त्यस्तो कुनै सिजन हुन सक्छ? फेरि भन्छ हैजा महामारीको मौसम घाटको उर्वर सिजन हो। बस मान्छेका जम्मै स्थापित मानकहरू, मृत्युबोधका शास्त्रीय आयाम लाग्छ सब त्यहीँनिर विघटित छ। सुन्दा अर्थ राजनीति जस्तो लाग्ने उसको दुईटुक जवाफ जो उसको काम जत्तिकै मौलिक छ, अहिलेसम्मका कथित सङ्गतिहरू जम्मै त्यहीँनिर टुटेको छ। घाटमा जसरी ऊ सिजनको व्याख्या गर्छ, मानव ऊ घाटको एउटा उद्यमी हो, अथवा असार कुरिरहेको किसान, अथवा या कुनै पर्यटन व्यवसायी, अथवा विज्ञानको एक प्रवक्ता जसले घाटकै बारेमा भर्खरै एउटा भौतिक रहस्य उद्घाटन गरेको छ। र घाट एक्लो मसान घाट होइन, अब त्यो
ऊ भित्रको आणविक आगोको अर्को रसायन हो। त्यही रसायनमा गालेर जम्मै इतिहास, जम्मै धर्मशास्त्र र जलाएर उसले नलेखेको संविधान अब ऊ प्रयोगशालामा गरिरहेछ एउटा नयाँ परीक्षण। सुन, तै होस् त्यो लास जो एकैछिन अगाडिसम्म कसैको मालिक थिइस् र बाँचिन्जेल कसैले दास बनाइरहिस्। लौजा तेरो गीती, जिन्दगीभर घोलिरहिस् पानीमा अछुत रङ्ग र हेरिरहिस् वक्र कोणले। लौजा तेरो हात, तेरा आँखा, तेरो आदेशको डन्डा अगाडि झुक्ने छैन अब कुनै पनि विज्ञान। तेरो अधिभौतिक व्याख्या अनुसार चल्दैन मृत्यु सिद्धान्त। मेरो आत्मसम्मान, मेरो स्वाभिमान जसलाई तैँले कण कण मारिरहिस्, मर्नुको एक एक हिसाब अब दे। हजारौं वर्ष अघिदेखि एउटा मूल्य जो यस घाटको पानीमा मेरो आँसु जत्तिकै दण्डित पल पल बगिरह्यो। पल पलको आँसु फिर्ता दे, अब दे दे दे। धन्यवाद। म भरे बिर्सिन सक्छु। हाम्रो आयोजक धीरज कता छ? अरू सबै कविता छोडेर नि एउटा कविता पढ्नु है दाइ भनेर उसैले यो मेरो कविता थमाइदिरहेछ भर्खर, कहाँबाट भेट्टाएर। यो चिज मैले ल्याइन रहेछु, त्यो पहिला पढिदिइहाल्छु। प्रदर्शनीमा श्रीपेश भन्ने यो निकै धेरैले पढ्नुभयो होला, सायद बिर्सिनुभयो होला। यो गणतन्त्र राजतन्त्र गएपछि त्यसको लगभग 8-10 वर्ष पछाडि नारायण नाइटी दरबारमा श्रीपेश प्रदर्शनीमा राखिएको थियो, त्यसैलाई लिएर लेखेको। बहुत भाग्यमानी छन् गणतन्त्रका जनताहरू जसले देख्न पाउनेछन् बिल्कुल आमुखमा भूतपूर्व राजाको श्रीपेश। कथा किम्वदन्ती वा तस्बिरहरूमा अथवा महाराजाहरूको राज्यारोहणमा देखिने एक दुर्लभ दृश्य देखिनेछ प्रदर्शनीमा। अन्तिम राजाको निधारको डाम र अझै बासी नभइसकेको राजसी गन्धसँगै गणतन्त्र घोषणाको 10औं वर्षपछि सार्वजनिक गरिएको छ श्रीपेश। व्यस्त छन् लगत टिप्न पुरातत्व विभाग र सुनचाँदी व्यवसायी सङ्घ, जसमा छन् क्रमशः 750 थान हिराका टुक्रा, 2007 टुक्रा मोतीदाना, 27 थान पन्ना, 16 टुक्रा मणि माणिक्य, 7मा नवरत्न सुन र बर्ड अफ प्याराडाइजको पुच्छर। प्रदर्शनीमा छ निकै ठुलो हलचल। युगौँपछि प्रत्यक्ष संवादमा छन् एक अनौठो तिलस्मसँग जनताका नाङ्गा आँखा। कतिलाई थाहा होला कुनै युगमा हराएका थिए पुर्खाका हिरा जस्ता आँखा, जो उनीछन् हिराकै हार भएर श्रीपेशमा। आफ्नै दुःखको फटिकबाट पग्लिने असंख्य आमाका आँसु कतिखेर ढालिएछन् मोतीका नीला नीला दानामा। त्यत्तिकै उत्तेजक छैन श्रीपेशको कल्की, निभाएर अनाम चेलीहरूको कुमारी बत्ती बालिरहेछ शरीरभरि पन्ना मणि माणिक्य। त्यत्तिकै गायब भएका होइनन् इतिहासबाट देशका रत्नहरू, उत्तर हाजिर छ तर मौन छ श्रीपेशको नवरत्न। बिना रगतको खपत त्यत्तिकै पोतिएको होइन श्रीपेशमा लाल लाल सुनको झलक। अबोध बालकहरूको सपनाको प्वाख नकाटी कहाँ सम्भव थियो र त्यति सुन्दर कल्की। कतिलाई थाहा होला ऐनाको बुलेट प्रुफ बाकसभित्र किस्ता किस्ता समयको सिसा गालेर कसले बनायो त्यो एक ढिक्का शक्तिको मुकुट। प्रदर्शनीमा निस्सन्देह कुनै राजाहरू जोडिने छैनन् अब, तर बिना श्रीपेशका केही राजाहरू भने अवश्य पुग्नेछन् त्यहाँ र नाप्नेछन् अदृश्य फित्ताले श्रीपेश र आफै बीचको घट्दो दूरी। गणतन्त्र घोषणाको 10औं वर्षपछि प्रदर्शनीमा छ श्रीपेश, जहाँ 101 भाग्यमानी जनताहरू हेरिरहेछन् अभागी पुर्खाको खण्डित कथा। धन्यवाद। एउटा म विशेष गरेर अलिकति थोरै इस्युहरूमा, थोरै सामाजिक कथाहरूमा कविता लेख्न मन पराउँछु। हत्तपत्त अहिले पहिला त अब धेरै लेखियो, अहिले लगभग कविताहरू लेख्न पनि छोडियो। जब सामाजिक इस्युहरूले अलिकति भनौँ न मानिसलाई एक खालको तरङ्गित बनाउँछ, त्यस पछाडि लेखिँदो रहेछ। त्यही मध्येको एकजना। एउटा
निकै अगाडि यो धेरै वर्ष अगाडिको कविता सुनाउँछु म यहाँलाई। सिकल सेल एनिमिया भन्ने। सबैले थाहा छ तपाईँको सिकल सेल एनिमिया भनेको एउटा रोग हो। त्यो रगतमा त्यो व्हाइट ब्लड सेलमा लाग्ने रोग। त्यो चाहिँ अनौठो रोग कि त्यो मात्र एउटा जातिलाई मात्र लाग्छ, त्यो थारू जातिलाई, त्यो पनि पश्चिम कैलालीतिरको थारू जातिलाई। त्यो अनौठो रोग अनौठो लागेर अनि मैले सिकल सेल एनिमिया भन्ने कविता, छोटो कविता लेखेँ। सिकल सेल एनिमिया के यो भक्त भानुभक्तको संक्रामक भाषा हो अथवा राममणि आदिको सजातीय कविता, या गोर्खाली हिन्दुस्तानको राजकीय धर्म, अथवा महेन्द्रको लबेदा सुरुवाल, वा शासकीय नस्लको सफेद अनुहार? के हो यो सिकल सेल एनिमिया जसले चुसिरहेछ भित्र भित्रै निरन्तर एउटै जातिको रगत? भाषा, भारादारी नस्ल र मनुस्मृतिको मन्त्र जस्तै विभेदकारी भएर रोगले पनि सिद्ध्याइरहेछ केवल थारू जातिको अनुवंश। के हुरी चलेकै हो पश्चिमी तराईको दलदलतिर, जसले एकाएक घटाएको छ कुचिकारको कष्ट? बढार्नुपर्ने 17.5 लाख थारूहरू बिस्तारै बिस्तारै आफै बढारिँदै गए भने अवश्य घट्नेछ केही प्रदूषण, शिथिल बन्नेछ पहिचानको अवाञ्छित हल्ला, र आफै कम हुनेछ राज्यको अतिरिक्त बोझ। रह्यो देशको कुरा, देश त एक निरपेक्ष खण्डहर हो जो बिना थारू पनि चलि नै रहनेछ, चलि नै रहनेछ। धन्यवाद। एउटा कविता, ओ कायर पुरुष म अब सर्वथा कुमारी छैन। यो कविताको विषयमा नभनौँ, यहाँहरू बुझिहाल्नुहुन्छ। धेरै पहिले नै आइपुगेको हो मेरो छेउमा वायुपङ्खी घोडा चढेर एक प्लाटुन अल्लारे हावा। मलाई छोएको हो सर्वप्रथम त्यसका उत्ताउला हातले, सुमसुम्याएको हो काउकुती लागुन्जेल भित्र कता हो कता। बेसरी जिस्किएको छिल्लिएको हुँ त्यो लवस्तरो हावासँग म। पहिले नै लुकी लुकी पल्लो घरको बार्दलीबाट चियाएको हो मेरो वक्ष, र खुत्रुक्क ओर्लिएर मेरा गाला पिडुला निधार चुमेको हो मेरो उत्तप्त ओठ त्यस नकचरो घामले। गुप्त दुनियाँ र त्यसको पहिलो पहिलो स्पर्श कस्तो हुन्छ सोध त्यो छाडा पानीलाई, जसले मेरो अश्लील वस्त्रसँगै क्रमशः छोडाउँदै छोडाउँदै हरेक अङ्ग अङ्ग केस केस भोगेको हो मलाई। पहिले नै मेरो आफ्नै प्रथम रजस्वलाबाट बलात्कृत भइसकेको छु म भित्रको आफ्नै श्रापबाट भङ्ग भइसकेको छ मेरो कुमारित्व। ओ पुरुष, के गर्छौ तिमी मलाई बलात्कार? के देखाउँछौ तिमी पहिलो हुनुको अहङ्कार? कुमारित्व त तिमीले निर्माण गरेको तिम्रै पुरुषत्व उचाली राख्ने भ्रमको भाषा बाहेक अरू केही होइन। यदि हो भने पनि त्यसको प्रथम हकदार मात्र प्रकृति हो, तिमी होइन। त्यसपछि पो तिमी आइपुग्यौ मेरो सामु धेरै ढिलो गरेर, जबकि तिमी डराउँछौ घामसँग, डराउँछौ हावासँग, पानीसँग। तिमी जस्तो कायर मान्छे जो डराउँछौ मेरो यौनाङ्गसँग, कदाचित तिमी मेरो लायक हुन सक्दैनौ। फर्क त्यहीबाट, म अब सर्वथा कुमारी छैन। ओ कायर पुरुष, जसले मलाई मात्र 2 थान स्तनमा जोक्दैन, मात्र 1 थान योनिमा सोच्दैन, र जो डराउँदैन मेरो पहिलो पहिलो प्रेम कहानी र मेरा भूतपूर्व प्रेमीहरूसँग, जसले मलाई स्वास्नी र मान्छेको समास भत्काएर केवल बुझ्छ एक सग्लो मान्छेको रूपमा। म त्यस्तो बहादुर पुरुषको प्रतीक्षामा छु। धन्यवाद। एउटा 8-9 वर्ष अगाडिको कविता छ हातमा, एक अन्तिम इच्छा पत्र। यो बडो संयोग हुँदो रहेछ, यो कविता पढ्ने हुटहुटी चलिरहेछ अहिले मलाई। यो कविता लेखेर छपाइसकेपछि एउटा अनौठो संयोग भएको छ।
मैले अचानक इन्डियाको प्रसिद्ध कवि अमृता प्रीतमको कविता भेट्टाएँ एउटा। ठ्याक्कै यही विषय, शैली त आफ्नो आफ्नो हुन्छ, तर मान्छेको संवेदनाहरू कसरी मिल्दो रहेछ भनेर म अनौठो लाग्यो। तपाईँहरूले अमृता प्रीतमको कविता भेट्नुभयो भने पढ्नुहोस्। यो लगभग यो यही सेन्टिमेन्ट्सको कविता छ। त्यो कविताको शीर्षक पनि झन्डै यस्तै इच्छा पत्र जस्तै नै रहेछ। मलाई गजब लाग्यो। त्यसले गर्दा यो कविता यहाँहरूलाई सुनाउन चाहन्छु। एक अन्तिम इच्छा पत्र। गरिबै गरिबले भरिएको छ 2/3 दुनियाँ, मात्र बाँकी छ केही सानो हरित भाग, जहाँ फैलिरहेछ निरन्तर प्रदूषण 2/3 को। कसरी घटाउने होला त्यो सघन प्रदूषण, त्यत्रो ठुलो फोहोरको सङ्ख्या, कसरी कटौती गर्ने होला त्यहाँबाट आफ्नै फोहोरी नाम, जबकि बाँचिरहेछु गरिबै गरिबको बिचमा एक गरिब आफै म। चिन्तित छु, बाँचिन्जेल त बाँचेकै छु आजीवन गरिब भएर, मर्ने बेला चिन्तित हुन चाहन्छु, कङ्गालहरूको नाममा केही छाडेर केही बाँडेर, मर्ने बेला धनी भएर मर्न चाहन्छु। यी मेरा आँखा मृत्युपछि काम लाग्ने छैनन् आफ्नै लागि, बाँडिदिनु ती कङ्गालहरूलाई जोसँग देख्नलाई दृश्य त छ तर छैन दृष्टिकोण। मेरा हात दिनु तिनीहरूलाई जोसँग सहस्र संसार छ तर छैन सृजना, लगिदिनु खुट्टा त्यहाँ जहाँ उभिनलाई सुरक्षित जमिन छ तर छैन गति, बाणी खोलिदिनु तिनीहरूको अगाडि जोसँग शब्दको अजस्र भण्डार छ तर छैन गीत, गीती छरिदिनु त्यहाँ गीती छरिदिनु त्यहाँ जहाँ जहाँ उम्रेका छैनन् विचारको बिउ, रगत पोतिदिनु त्यो भित्तामा जहाँ लेखिएको छ मुक्तिको नारा पानीले, हड्डी छाला दाँत दिनु त्यो नवउदारवादी कारखानालाई जसले काडेर गरिबको छाला बनाउँछ धनीहरूको लागि ज्याकेट, मुटु कलेजो फोक्सो मृगौला सबका सब बाँडिदिनु, तर एउटा नितान्त निजी शब्द जसको आविष्कार मैले आफ्नो प्रेमिल कालमै गरेको हुँ र जसलाई लुकाएर राखेको छु कसैको गोप्य खातामा, त्यो कसैलाई नदिनु। गरिबै गरिबको दुनियाँमा बङ्गला गाडी जमिन ब्याङ्क ब्यालेन्स सबका सब 2/3 फोहोरभन्दा माथि, त्यो मेरो निजी सम्पत्ति जहाँ छ त्यही छाड्न चाहन्छु, बाँचिन्जेल त बाँचेकै छु आजीवन गरिब भएर, मर्ने बेला धनी भएर मर्न चाहन्छु। धन्यवाद। अस्ति कहिले हो यो भरतपुरमा एउटा भीमबहादुर बिक भन्ने मान्छेको मन्दिर परिसरमा हत्या भएको थियो। त्यो हत्या भएपछि एउटा कविता लेखेँ, त्यो सुनाउँछु म। मन्दिर भन्ने भित्र धुमधामका साथ पूजा चलिरहेछ, बाहिर भीमबहादुर बिकको हत्या भइरहेछ, बीचमा छ एउटा रहस्यमय ढोका जसले कोरेको विभेदलाई मन्दिर भनिन्छ। के छ त्यहाँ भित्र जहाँ छिर्नको लागि तिमी ज्यान फालिरहेछौ? के छ त्यहाँ भित्र जहाँ छिर्न नदिएर कोही तिम्रो ज्यान लिइरहेछ? बीचमा छ एउटा विभेदकारी ढोका जसले शताब्दीौंदेखि तिमीलाई बाहिर राखेर भित्र अर्कै रहस्य लुकाइरहेछ, जसले भित्र र बाहिरको रहस्य भेदलाई नै मन्दिर भनिरहेछ। के छ त्यहाँ भित्र? आऊ अब हेर। मानवको भित्र केही छ। के छ त्यहाँ भित्र? आऊ अब हेर। मान कि भित्र केही छ, भित्र केही छ र नि बीचमा ढोका छ। तर किन चलिरहेछ हर बखत तिम्रो ज्यानको सौदा त्यहाँ? तिमीलाई बाहिर राखेर तिमीलाई नै मानिस हुनबाट रोक्ने भक्त र तिम्रै मृत्युको मन्त्रणा सुनिरहने भगवान कसरी तिम्रो भगवान हुन सक्छ? र मानव भित्र केही छैन, त्यसो भए किन जोगाइरहेछ मन्दिरले केवल भित्रको तिलस्म? किन तिमीले मागिरहेको जवाफ चुपचाप छ हजारौं वर्षदेखि त्यहाँ? सम्भवतः तिम्रो भगवान भित्र छैन, बाहिर छ। र अब निर्णय तिम्रै हातमा छ। सक्छौ तोड सबभन्दा पहिले त्यो विभेदकारी ढोका, नङ्ग्याउ भित्र नामका जम्मै मिथ्याहरू र ल्याऊ हरेकलाई गलहत्याएर बाहिर। तब मात्र देख्नेछौ तिमीले कहिल्यै नदेखेको मन्दिरको नाङ्गो अनुहार जसले रोकिराखेको छ आजसम्मको तिम्रो नैसर्गिक यात्रा। ओ पत्तलित यात्री, तिम्रो यात्रा त मन्दिरभन्दा धेरै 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 नै टाढा छ। धन्यवाद।
कति बज्यो हेर्दै गरौँ है। बहत्तर सालमा मधेस जलिरहेको थियो, उता कैलालीतिर थरुहट जलिरहेको थियो। त्यतिखेरै मेरो एउटा काव्य यात्रा चितवनमा भएको थियो। चितवनबाट यता पनि आउन सकिएन, उता पश्चिम पनि जान सकिएन। यात्रा यता आउने थियो, हामी त्यहीबाट फर्क्यौँ। अनि त्यहाँबाट चितवनबाट फर्किएपछि काठमाडौँ पुगेर मलाई लाग्यो एउटा मधेस आन्दोलनको गतिलो त्यो आन्दोलनसँग ऐक्यबद्धता जाहेर गरेर फर्किए जस्तो फिल भयो मलाई। चितवनमा आइपुग्नु पनि त्यस्तो सकस थियो। त्यसै विषयमा एउटा कविता लेखेको मैले 72 सालमा, चितवन टु काठमाडौँ भन्ने। धेरै वर्ष भयो भेलामा सभा समारोहहरूमा कपडा नखोलेको, धेरै भयो अङ्ग प्रदर्शन नगरेको। कसरी खोल्ने होला समारोहमा जुत्ता, महिला शरीरको गनाउने मजा, कसरी खोल्ने होला कम्मर माथिको मर्यादा, कम्मर मुनिको वर्जित दुनियाँ, र कसरी गर्ने होला खुल्ला सभामा क्याटवाक। सबभन्दा पहिले सोधियो मेरो नाम, धेरै वर्षपछि सम्झिँदै बोजूले जुराइदिएको एउटा वर्णशङ्कर हिज्जे, खोले कमिजको पहिलो बटन। त्यसपछि सोधियो घर, सालै पिच्छे धस्किरहने कृष्णभिरको पहिरो झैँ, सम्झिँदै घरको अध्रानो छाना, खोले दोस्रो बटन। सोधियो नितम्ब कम्बर छातीको नाप, सम्झिँदै त्रिशुलीको बन्जर किनार झैँ, परित्यक्त आमाको उदास अनुहार, खोले तेस्रो बटन। सम्झिँदै सम्झिँदै जतिकी नाङ्गो छ वर्षौँदेखि मधेस, खोलेर फ्यालिदिएँ दास ढुङ्गामा जुत्ता। जतिकी नाङ्गो छ थरुहट, फ्यालिदिएँ आङबाट मुङ्लिनमा कमिज। चुपचाप चुपचाप झुकाएर कमैया गर्दन, जसरी शान्त थियो बोकिन्जेल मालिकहरूको अखण्ड आसन, फुकालिदिएँ मलेखुमा भित्री गन्जी। थापिन्जेल नाङ्गो ढाडमाथि पहाडे राष्ट्रियताको कोर्रा, जसरी सही सलामत थियो तराईको सामाजिक सद्भाव, खोलिदिए नौ विषयमा पत्लुन। र धेरै वर्षपछि नाङ्गो हुनुको शताब्दी गीत जब गुन्जियो कैलालीमा, गुन्जियो जब सप्तरीमा, खलबलियो एकाएक एकतर्फी सद्भाव, र पड्कियो बन्दुकको तातो लोकतन्त्र, दन्कियो निषेधाज्ञा र कर्फ्यूको आगो, फ्यालिदिए थानकोटमा अन्डरवेयर। जुत्ता, कमिज, पत्लुन र बाटैभरि छरिएका अश्लील कपडाहरू देखेर थाहा पाओस् काठमाडौँले कि नाङ्गा मान्छेहरूको आवाजमा ऐक्यबद्धता जाहेर गर्दै यही बाटो भएर फर्किएछ एउटा नाङ्गो मान्छे। भरि सभाबाट यसरी रात अबेर गरेर नाङ्गो नाङ्गो थिल थिलो तय गरे एउटा यात्रा, चितवन टु काठमाडौँ। धन्यवाद। आयोजक कमिटीका भाइहरूले टाइमको ख्याल गर्नुहोला। यदि ऊ भयो भने एउटा अर्को कविता पढ्छु। यो सन् 2016मा हङकङ गएको थिएँ। त्यहाँ हङकङ जाने जति सबैले थाहा छ ओसन पार्क भन्ने छ। ओसन पार्कमा डल्फिनको खेलहरू, अघि मैले प्ले र प्लेजरको कुरा गरेँ नि, त्यो भयङ्कर प्रसिद्ध खेल हेर्न पाइन्छ। त्यस पछाडि मैले कविता लेखेँ ओसन पार्कको डल्फिन भनेर। अलिकति ओर छ पानीको फोहरा, थोरै पर छ पानीकै सर्कस घर, छेउमै छ पानीको समुद्र। पानीकै फोहरा, पानीकै सर्कस घर, तर काटिएको छ दुवैको लागि समुद्रसम्मको राजमार्ग। मानिसको तजविजमा उठ्छ पानीको आतिशबाजी, कला देखाउँछ पानीको फोहरा, खुल्छ सर्कस घरको मूल ढोका। मानिसकै इसारामा निस्कन्छन् पानीको गोप्य कोठाबाट, युद्ध मैदानमा निस्किएका सैनिकहरू झैँ एकहुल डल्फिनहरू।
मानिस हत्केला उचाल्छ, कावा खान्छन् हावामा डल्फिनहरू। मानिस सुशील छ, गीत गाउँछन् डल्फिनहरू। मानिस झुकेर ओठ थाप्छ, चुम्मा खान्छन् डल्फिनहरू। मानिस हात हल्लाउँछ, बाई बाई गर्छन् डल्फिनहरू। मानिसको एक एक इसारामा यसरी नाच्छन् ओसिन पारका बुद्धिमान डल्फिनहरू। छेउमै छ समुद्र, जो अन्तिम धर्म हो पानीको। समुद्र जो पहिलो शर्त हो डल्फिनको, तर काटेर त्यहाँसम्मको राजमार्ग हरेक सत्य मेटिरहेछन् मानिसहरू, हरेक नियम तोडिरहेछन् मानिसहरू। र मानिसहरूले नचाउँदा नाचिन्जेल प्रिय छन् डल्फिनहरू, उनीहरूको इसारा मानिन्जेल बुद्धिमान छन् डल्फिनहरू। यसरी अवरुद्ध गरेर सारा बाटो डल्फिनलाई मानिस बनाउन खोज्छन् मानिसहरू, डल्फिनलाई डल्फिन हुनबाट रोक्छन् मानिसहरू। भ्रम छ ओसिन पारका डल्फिनलाई कि उनीहरू मानिस हुन् कि डल्फिन हुन्। भ्रम छ ओसिन पारका डल्फिनलाई कि उनीहरू मानिस हुन् कि डल्फिन हुन्। उनीहरू नाचिरहेछन् कि युद्ध गरिरहेछन्, गाइरहेछन् कि रोइरहेछन्, बाँचिरहेछन् कि मरिरहेछन्। छेउमै छ समुद्र, छेउमै छ समुद्र, तर बिचारा डल्फिनहरूलाई थाहा छैन त्यो साँघुरो र परित्यक्त पानीको सर्कस घरमा किन उनीहरू मानिस बुद्धिमान भइरहन अभिशप्त छन्, किन उनीहरू मानिसको लागि बुद्धिमान भइरहन अभिशप्त छन्। धन्यवाद। हेलो हेलो, ठिक छ। नो वान किल्ड निर्मला। निर्मला पन्तको घटना सबैलाई थाहा छ। केही समय, निकै समय अगाडि कान्तिपुर पत्रिकाको सम्पादकीयमा एउटा शीर्षक देखेँ, सम्पादकीय चाहिँ नो वान किल्ड निर्मला भन्ने। त्यस शीर्षकले फेरि मलाई एक खालको उत्प्रेरित गर्यो यो कविता लेख्नलाई। नो वान किल्ड निर्मला। सहरको एक सल्तीको ब्रोडसिटमा एका बिहान छापियो एउटा बोल्ड सम्पादकीय, जसमा लेखिएको थियो नो वान किल्ड निर्मला। निर्मला आखिर को हो निर्मला, जो यसरी खबर कागजको अक्षर भएर घुस्छ एका बिहानै कसैको बैठक कोठामा र बिगार्छ कुनै कुलीन परिवारको ब्रेकफास्टकालीन क्षण, बिगार्छ कसैको प्रभातकालीन मङ्गलधुन र रोक्छ एका बिहानै मन्दिर धाइरहेको सहरलाई। दोष त सर्वत्र उसैको हो, दोष त सर्वथा उसैको, जसले चिन्न सकेन आफैले चढेको साइकलको घन्टीको आवाज, चिनेन आफैले बाँधिरहेको नाडी घडीको काँटा सुई, चिनेन आफैले सधैँ पढिरहेको किताबको अक्षर, आफ्नै अभिन्न साथी, आफैसँग दौडिरहेको हावामा व्याप्त पुरुष गन्ध, चिनेन प्रहरीको वर्दीमा लुकिरहेको छद्म अपराध। दोष त अझ त्यो धमिलो पानीको हो जो रातभरि जमिरह्यो निर्मलाको लास मुनि र अनाधिकृत पखालिदियो उसको रक्तम्य यौनाङ्ग, पखालिदियो वीर्यमा लथपथ च्यातिएको पेन्टी। दोष त्यो डमी अभियुक्तको हो जसले जानी जानी देखाइदियो आफ्नो डिएनए परीक्षणको नेगेटिभ रिपोर्ट। अपराधी त्यो चिताको आगो हो जसले जलाइदियो निर्मलाको भेजाइनल स्वाब र नष्ट गरिदियो घटनाको समूल प्रमाण। मानिसहरू त सब निर्दोष छन्, मानिसहरू त सब निर्दोष छन्, ये सब शङ्कारहित छन्। यसकारण कि मानिस भन्न साथ बुझ्नुपर्छ ती सब लोग्ने मानिसहरू हुन्। ती मध्ये जो शङ्काको घेराभित्र छन् ती शङ्काको हातभन्दा धेरै माथि छन्, र जो शङ्काको हातभन्दा माथि छन् तिनीहरू दोषी हुनै सक्दैनन्। ओ प्रहरी, छानबिन आयोग, दोषरहित मानिसहरू मध्ये बलात्कार कसैले नगरे पनि, कसैले हत्या नगरे पनि अब फेरि बाँच्ने छैन निर्मला, तिर्ने छैन राज्यलाई कर, खोज्ने छैन नागरिकताको प्रमाणपत्र, र फेरि दर्ने छैन दोस्रो बलात्कारको केस। नमनाऊ निर्मला मर्नुको किन्चित दुःख, असान्दर्भिक शोक, निर्मला मर्नुले रोकिने छैन प्रहरीको तलब, छानबिन आएको सुविधा, रोकिने छैन आवधिक निर्वाचन, घट्ने छैन पुरुषको लिङ्गको आकार, मात्र घटेछ भने घट्नेछ योनिहरूको अध्यावधिक आँकडा, घट्नेछ फगत एक सेवा प्रदायक योनि जसले केही फरक पर्नेवाला छैन उत्तुङ्ग लिङ्गको पराक्रमलाई। यसर्थ कि अर्थशास्त्रको नियमअनुसार योनि भनेको बजारको मागले उत्पादन गर्ने सेवा प्रदायक माल हो।
पराक्रम भनेको सेवामाथिको नैसर्गिक उपभोग हो र निर्मला भनेको कुनै एक निर्मला मात्र होइन, बाँकी सब निर्मलाहरूले दिनुपर्ने सेवाको नियति हो। सुन, बरु यही बिचमा एउटा थप खुसीको खबर छ। लौ तयार हो अब कि त्यही उखुबारेको उपल्लो किनार छेउ कुनै अमुक आमाको काखमा तयार भएरछ फेरि अर्को निर्मला। आऊ र छान आमा र बालिका मध्ये कुनै एक्लै याद देखाऊ, दुवैमाथि पालै पालो तिम्रो पराक्रम। मानिसहरू त सब निर्दोष छन्, सब शङ्कारहित छन्। ती जो शङ्काको हातभन्दा माथि छन् उनीहरू दोषी हुनै सक्दैनन्। त्यसैले समाउ त्यो उखुबारीमा लुकिरहेको बतासलाई, जसले मारेको हुन सक्छ निर्मलालाई सास थुनेर। समाउ त्यो छेउैको बाटोलाई, किन दौडिरहेछ बेतोडले विपरीत दिशातर्फ त्यो। परीक्षण गर ऊ ढलिरहेको माटोको डिएनए, कतै माटोले नै लखेटी लखेटी गरेको हुन सक्छ बलात्कार, अथवा पक्र त्यो उखुको धारिलो पातलाई जसले रेटेको हुन सक्छ उसको डोरी जस्तो घाँटी। बतास, पानी, आगो, माटो, उखुको पात, आखिर कसले गर्यो त्यस्तो नैसर्गिक पराक्रम र गर्यो उसको हत्या? कि सहरमा हल्ला छ, नो वान किल निर्मला, नो वान किल निर्मला। धन्यवाद। कति मिनट बाँकी छ? 5-7 मिनट, 15 मिनट जति मिल्छ। ल, अब म त्यसो भए धेरै पढ्दिनँ, 2-3टा जति पढ्छु। त्यसो भए यसो गर्छु, म यो नपढौँ, 3टा पढ्छु म। ल, छोटो छोटो पढ्नु पर्यो त्यसो। एउटा सुनको लिङ्ग भन्ने पढ्छु म। उहिले उहिले लिङ्ग थियो मासुको, अर्थात् मासु बाहेक थिएन मासुको युगमा लिङ्गको छुट्टै महाख्यान। थिएन त्यसको अतिरिक्त क्रियाकलाप, न थियो प्रदूषण कुनै चल्ती धातुको। मासुकै पुर्खा, मासुकै वंशज वृक्ष, धर्म कानुन सब थोक थियो मासुको। मासुकै समानान्तर लिङ्ग त फगत एक सेवा प्रदायक, जसको अनन्य हाजिरीमा स्वतन्त्र थियो मासुको सत्ता। लिङ्ग बिल्कुल अधीनमा थियो मासुको। बिस्तारै लिङ्ग बन्यो ढुङ्गाको। ढुङ्गा भएपछि लिङ्ग अचानक परिणत भयो लिङ्गभन्दा बढी औजारमा, जसले परीक्षण गर्यो मासुमाथि आफ्नो पहिलो पराक्रम। बिस्तारै ठडिँदै गयो मासुको मैनमाथि ढुङ्गाको वर्चस्व, ठडिँदै गयो उत्पादनको नयाँ शक्ति सिद्धान्त। जहाँ थियो मासुको आराध्य गुफा, ठिक त्यहीँ छाडेर मासुलाई अर्जाप्दै लिङ्गको लिङ्गीय चेतना बिस्तारै बाहिर निस्क्यो लिङ्ग र संसारलाई दुई फ्याक चिरेर बनायो लिङ्गको छुट्टै संसार। पछि लिङ्ग बन्यो फलामको, पछि लिङ्ग बन्यो फलामको। 81 प्रकट भयो मासुको दुनियाँमा फलामको भगवान। टेकेर फलामकै गजुरले मासुको मन्दिरमाथि घोषणा गर्यो भगवानले आफ्नो विशेषाधिकार। फलामकै दर्शनशास्त्र, फलामकै आख्यान र फलामकै उन्नत अर्थ राजनीतिभित्र कैद गरेर मासुलाई सुरु गर्यो लिङ्गले आफ्नो वीर्यको निजीकरण। अहिले लिङ्ग छ सुनको, अहिले लिङ्ग छ सुनको, अर्थात् सुनको भएपछि बदलिएको छ एकाएक लिङ्गको अतिरिक्त लीला। बदलिएको छ मासु बहुराष्ट्रिय बजारको नाफामूलक वस्तुमा, जहाँ प्रशोधन गरिन्छ ठुलो पैमानामा मासुको कच्चा पदार्थ र उत्पादन गरिन्छ 101 रङ्गीन पुतलीहरू। सुन र मासु बीचको यो विनिमय बजारमा सुनकै कलमद्वारा लेखिएको छ मासुको बजारशास्त्र, जसले थामिरहेछ लिङ्गको पुँजीवाद। ओ मासुको ऐतिहासिक सत्ता, ओ मासुको ऐतिहासिक सत्ता, तिमी यतिखेर लिङ्गको स्वर्णयुगमा छौ। तर मासुबाट सुरु भएको यो धातु यात्रा जो यतिखेर सुनमा परिणत भएको छ, सर्वथा मासुकै विरुद्धमा छ। त्यसैले रोक धातुको लिङ्गलाई, रोक धातु हुनबाट लिङ्गलाई। धन्यवाद। अलि छिटो छिटो पढेँ मैले। एउटा छोटो भाषा भन्ने पढिदिइहाल्छु।
भाषा आफ्नो आफ्नो, अघि मैले भाषाको कुरा गरेँ, प्रत्येक कुरा भाषा हो जसले जे प्रयोग गर्छ जीवनमा त्यसले भाषा मान्नुपर्छ। एउटा भाषाको कुरा गर्छु म यहाँ। भाषा सुरुमा त मैले पनि गाएको गीतकै भाषा हो। दुःखको हाक पारेमा दुःखकै कविता उनेर चोक चोक डबली डबली सुनाएकै हो उसले नसुन्ने गीत। सुरुमा त मैले पनि बोलेको मासुकै आँसुकै भाषा हो। गला गला छाती छाती बगाएको हो उसले नबुझ्ने भाषा। पहिले त मैले पनि गरेकै हुँ काने खुसी, फुसफुसाएको हुँ नजिकै उसको कानमा, एकैछिन उत्तेजित भएर हराएको थियो ऊ कतै। त्यसपछि पो सिकेको हुँ आवाज निकाल्न, त्यसपछि पो सिकेको हुँ आवाज निकाल्न, कराएको हुँ बिस्सरी निस्केर गल्लीमा। अचानक झस्किए झैँ गरेर कोचेको थियो उसले कानमा चोर औँला। बल्ल चिनेको हुँ मैले सडक, बनाएको हुँ त्यसपछि नारा, निकालेको हुँ जुलुस, सर्लक्क मोडेर कारगेट सवारी लम्केको थियो ऊ आफ्नो लक्ष्य गृहतिर। गीत गाएँ सुनेन, कविता लेखेँ सुनेन, रोएँ सुनेन, फुसफुसाएँ सुनेन, चिच्याएँ सुनेन, नारा गन्काएँ सुनेन। त्यसपछि बदले मैले उसँग संवाद गर्ने मेरो पछिल्लो भाषा। सारे खत्रक्क ओठबाट हातमा लम्क्याएँ अन्तिम भाषाको ट्रिगरमाथि औँला। यतिखेर ऊ भनिरहेछ यो बन्दुक हो, म भनिरहेछु यो त्यही गीतको अन्तिम पंक्ति हो। धन्यवाद। अब दुईटा कविता सुनाउँछु, त्यति भए त्यतिले टाइम। एउटा चाहिँ छोटो छ, एउटा यो चाहिँ अस्ति यो कविता अलिकति म आफैलाई माया लाग्छ यो कविताको, त्यसले गर्दा जहाँ जान्छु त्यही सुनाउँछु। अस्ति हाम्रो विराट किराँती यहाँ छ, उसको झापामा कार्यक्रम थियो धरमपुरमा, मनमाया स्मृति प्रतिष्ठानको। त्यसमा जाँदा पनि यो मैले कविता सुनाएँ। यो अहिले यो नयाँ एउटा कविता सङ्ग्रह, यही कविताहरू बटुल बाटुल पारेर एउटा सङ्ग्रह निस्किँदैछ मेरो, यारी भन्ने। त्यही मध्येको एउटा कविता सुनाउँछु म। यारी भन्ने शीर्षकमा मैले 70-71 सालदेखि एउटा निरन्तर श्रृङ्खलाबद्ध कविता लेखिरहेको थिएँ। त्यसैको एउटा यो कविता। मेरी यारी मलाई एकदमै हतार छ भन्ने। जुलुस जस्तो जिन्दगी हाँकेर हेर, म तिम्रो 84 लाख जुनीमा उपस्थित छु, तर माफ गर मलाई, म तिम्रो प्रेमको आरामदायी काउचमा बसेर कुनै उत्तर जन्मको भविष्यवाणी पर्खिरहन सक्दिनँ। मलाई अफसोस छ किनभने मलाई एकदमै हतार छ। सय सय जुनीको तिम्रो भक्ति लहरी कुनै धुरन्धुर वस्तादको स्वरमा गुन्जिए जस्तै मेरो पनि जन्म जन्मान्तर हुने भए म छुट्याउने थिएँ एउटा जुनी गीतलाई। अर्को जुनी छुट्याउँथे दुःखको सौन्दर्यलाई, छुट्याउँथे तेस्रो जुनी मुक्तिको उज्यालोलाई, र अन्तिम जुनी तिम्रो प्रेमलाई। तर अफसोस छ मलाई एकदमै हतार छ। सक्छौ बन्द गर त्यो 84औं योनिको लीला, च्यात दिमागबाट आधा लेखेर पट्याइएको कागज, र माया गर मेरो मायाको विज्ञानलाई। यी सब थोक मायाको न्युटन सिद्धान्त र प्रणय शास्त्रको आइन्स्टाइन सूत्र मैले यही जुनीमा परीक्षण गरिसक्नु छ। बाँचिन्जेल भूतका रसायन र भविताका अणु परमाणुहरू मैले यही जिन्दगीले भोग्नु छ। धेरै घाँसहरू वैंशको हतारमा या कुनै अनासक्त हातमा छाडेर हिँडेको छु, म त्यो दिनको पनि भोको छु। धेरै सासहरू अर्काको इच्छामा अर्काकै छातीमा जो फेरेको छु, म त्यसको पनि भोको छु। सिङ्गै खोला धाएर मेट्न नचाहेको तिर्खा, सिङ्गै ब्रह्माण्ड पाएर चढ्न नसकेको चोमुलुङमा यात्राको यस टाकुराबाट हेरी पठाउँछु, म त कहाँ हो कहाँ झर्दै झर्दै आइपुगेछु। मलाई साँच्चै नै, तर अफसोस छ मलाई साँच्चै नै हतार छ। हतार हतारमै टिपेर हिँड्नु छ मैले जुलुसबाट एउटा जिन्दगी, बदल्नु छ एकपछि अर्को स्टेसन, छुट्नु छ रेल, र हतार हतारमै फेरि हाँक्नु छ मैले अर्को जुलुस। पिउन नजानेर चोखै बगी गएको खोला, चढ्न नसकेर झन्झन अग्ली गएको चोमुलुङमा, र छाडेर हिँडेका युगीन भोकहरू जसलाई गालेर दुथोपा पदार्थमा जम्मै जम्मै क्षतिको हिसाब स्वरूप मैले यही जुनीमा रोइदिनु छ। यही जुनीमा लेखिसक्नु पर्नेछ मैले दुःखको सौन्दर्य शास्त्र,
ढलेका छन् आफ्नै आँसुको धरहरा मुनि अनाम गाथाका शिरहरू, तिनलाई कसै गरी उठाउनु छ। लड्नु छ सघन लडाईँ अँध्यारो पृथ्वीसँग, र हल्लाउँदै मुक्तिको उज्यालो ग्रहमा तिम्रो प्रेमको गुलाफी रुमाल। यही जुनीमा गाउनु छ मैले सय सय जुनीको गीत। विश्वास छैन मलाई कुनै अर्को अतिरिक्त जन्मको। हेर, एक दिनको एक डल्ला घाम मेरै थाप्लोको क्षितिजबाट अब उत्तरार्ध ढल्किसकेको छ। बिस्तारै सास पर्न लागेको छ। हेर, एकैछिनपछि तिमीलाई छाडेर मैले फेरि घर फर्किनु छ मेरी यारी। त्यसैले मलाई हतार छ, मलाई एकदमै हतार छ। धन्यवाद। अब अर्को छोटो अन्तिममा एउटा यसको शीर्षक पनि अन्तिम हिसाब भन्ने छ, त्यसबाट क्लोजिङ गरिदिन्छु म। सुन्दैछु नि। कविता गीत गीत त ल्याइन त। कविता ल, यो अन्तिम कविता छोटो छ, अन्तिम हिसाब। यो क्लोजिङमा ठ्याक्क शीर्षक मिल्ने रहेछ। अन्तिम हिसाब। 7 अरब मानिसहरूमध्ये मात्र तिमी एकजनालाई सुनाउनु पर्ने एउटा कुरा छ। तर समस्या छ, दुनियाँमा तिमी एक्लो छैनौ, तिमीसँगै 7 अरब मानिसहरू पनि छन्। सुन्ने अधिकार तिम्रो हो कि होइन मलाई थाहा छैन, तर नसुनाउने अधिकार कसैसँग छ भने त्यो केवल मसँग मात्रै छ। सुनाउँदिन तिम्रा लागि मात्र, सुनाउँदिन मात्र तिम्रो लागि खिपेको ओठको 2.5 अक्षर ओठमै बाँध्नेछु। उड्न लागेको सासको एक संवाद सासमै थुन्नेछु, र मेरो अन्तिम प्रस्थानसँगै लगेर आफ्नो चिहानमा त्यसलाई आफैसँग सेलाउनेछु। बल्ल थाहा पाउनेछौ घाटा कसलाई पर्नेछ। धन्यवाद। ल, यसैलाई इन्डिङ गरौँ। र आज जे जति कविताहरू कतिवटा भयो मलाई थाहा भएन, जति जने पढे सुनिदिनु हो। र सबभन्दा ठुलो कुरा यो काव्यारोहणसँग सम्बन्धित भाइहरूले मलाई यो 12औं श्रृङ्खलामा, यो आरोहण कविता श्रृङ्खलाको 12औं श्रृङ्खला सुन्दैछु। यो एपिसोडको अन्तिम श्रृङ्खला अरे। बैरागी कालदैबाट मौसममा आउँदा एउटा एपिसोड सिद्धियो भन्ने कुरा सुन्दैछु। यसको लागि साँच्चै नै हाम्रो रमेश चन्द्र भाइहरू, धीरज भाइहरू, यी दुईजना युवा भाइहरूलाई म धेरै धेरै मुरी धन्यवाद दिन चाहन्छु। र खास गरी म यस कारणले पनि धन्य छु कि कहिलेकाहीँ काठमाडौँबाट प्लेनमा आएर विराटनगर उत्रिने, त्यो एयरपोर्टसम्म आएर धरानतिर जाने त हो, तर जीवनमै मैले यो कार्यक्रममा यसरी उपस्थित हुने त के, काठमाडौँमा विराटनगरमा एक रात बास पनि बसेका थिइनँ म आजसम्म, मेरो घर पूर्वमै भए पनि। यो अहोभाग्य हो मेरो लागि। यो 12औं श्रृङ्खलाको एपिसोड मात्र होइन, विराटनगरसँगको यो एक रातको सान्निध्यता र अनि त्यहाँदेखि यो कार्यक्रमले मलाई साँच्चै नै धन्य बनाएको छ। यसको लागि म खास गरी यो केही समय अगाडि कार्यक्रमहरूतिर पनि त्यति नहिँड्ने मान्छे, काठमाडौँमै पनि कमु चन्द्र गुरुङको अस्ति कार्यक्रम भएछ, मैले थाहै पाइनँ काठमाडौँ भएछ। म त्यस्तो अलिकति कता सूचनाबाट कता चोडिए जस्तो काठमाडौँमा बसेर पनि फेसबुकले त थाहा दिन्छ, तर कयौँ कुराहरू फेसबुकको आधिकारिक हुँदैन। त्यही भएर अलिकति चुडिए जस्तो भएर बस्ने मान्छेलाई यो विराटनगरको यो गुरुकुलको यो चाहिँ हलमा जोडिदिने जुन एउटा सत्कार्य भाइहरूले गर्नुभयो, यसको लागि यो काव्यारोहण चाहिँ कार्यक्रमका सञ्चालक भाइहरू समस्त तपाईँहरूलाई र खास गरी विराटनगरलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद, धेरै धेरै धन्यवाद। आदरणीय कार्यक्रमका काव्य नायक आदरणीय कवि भूपाल राईज्यूलाई हामी गुरुकुलको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यो 12औं अनुक्रममा 22सम्म आइपुग्यो र अब यसपछि हाम्रो कार्यक्रममा हामी
आजको यस कार्यक्रमका काव्य नायकलाई आरोहण काव्य सम्मानद्वारा सम्मानित गर्दैछौँ र यो कार्यको लागि म अगाडि मञ्चमा बोलाउन चाहन्छु आरोहण गुरुकुल विराटनगरका महासचिव तथा प्राज्ञ आदरणीय दाजु विवश पोखरेलज्यूलाई, यसै गरी आरोहण गुरुकुल विराटनगरका अध्यक्ष आदरणीय दाई भैरव छेत्रीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु र आजको यस कार्यक्रमका काव्य नायक आदरणीय कवि भूपाल राईज्यूलाई दोसल्लाले सम्मानित गरिदिनु हुनको लागि म प्राज्ञ आदरणीय दाजु विवशज्यूलाई अनुरोध गर्दछु। र आरोहण काव्य सम्मान अर्पण गरिदिनुको लागि आरोहण गुरुकुल विराटनगरका अध्यक्ष भैरव छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यो 12औं अनुक्रममा यहाँहरूको यो उत्साहजनक उपस्थितिको लागि धेरै टाढा टाढादेखि यहाँसम्म आउनु भएको छ। यहाँहरूलाई हृदयबाट एकदमै धेरै आभार व्यक्त गर्दै हाम्रो कार्यक्रम विधिवत रूपमा समापन भएको म जानकारी गराउन चाहन्छु र यहाँहरू फोटो सेसनमा सहभागी हुन सक्नुहुनेछ। धन्यवाद।